एउटा गाउँमा जन्मिएको एउटा दलितको बालक बोल्न सक्दैन, अन्कनाइ अन्कनाइ बोल्छ, टाउको खनाएर बोल्छ, त्यसले मेरो बच्चासँग कसरी प्रतिस्पर्धा गर्न सक्छ? आज मलाई मिडियाले गरेर मलाई जेल हाल्यो, मिडियाले मलाई तपाईँको जथाभावी मलाई पाकिस्तानी बनायो, आइएसआईको एजेन्ट बनायो। अब यसमा हाँस्नु पर्ने कुरा छैन, विलासी वस्तु हो हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्र, त्यसलाई रु 100 रुपियाँ कमसे कम बढी बढी तिर्नु परोस् दर्शकले नै। हिजोको दिनमा राजेश हमालको दिनमा प्लास्टिकको बन्दुक देखाएर थिएँ कि त मान्छे दर्शकहरू हाँस्थे, अहिले मैले 3.5 लाख रुपियाँ खर्च गरेर इङ्ल्यान्डबाट मैले बन्दुकहरू मगाएँ, मेरो साथीहरूसँग मिलेर बन्दुक मगाएँ, त्यो बन्दुक देखेँ भने तपाईँको डेस्पीले त्यही मुत दिन्छ। भगवान्को आरती पनि हामीले हिन्दीमा गाउनुपर्छ। मेरो बच्चाले हिन्दी गीतमा नाच्थ्यो, आजकल सुर्खी थैली खोइमा नाच्छ होला मेरो बच्चा, तपाईँको बच्चा 5 लाखको गाडीलाई म थुप्रो लाख रुपियाँ तिर्छु यहाँ। 1000 करोडको त्यो हलिउड बलिउडको पिक्चर हेर्दाखेरि हामी र हाम्रो नेपाली पिक्चर हेर्दाखेरि भर्खर बिहा गरेको दुलही र 60 वर्षको बुढी, त्यो विधवा बुढीलाई हेरे बराबर जस्तो नेपाली चलचित्र त्यस्तै लाग्छ मलाई। अब मैले यो विधेयक त पढेँ, सरसर पढेँ, अब माथि पढ्दै गएँ, तल तलतिर झर्दै गएँ, माथिको बिर्सिँदै गएँ, मलाई अब भन्नु न अब मलाई जे लाग्यो हो म त्यो कुरा हो। त्यो अलावा पनि धेरै चिजहरू यसमा समेट्न बाँकी छ र अहिले म रेगुलर मेकर भएको भएर दुःख पीडा अहिले रेगुलर मेकरलाई जुन परेको छ त्यो समस्या अवगत म गराउन चाहन्छु। सर्वप्रथम त हामीले 1000 करोड रुपियाँमा निर्मित चलचित्रसँग 1 करोड रुपियाँको 1 करोड रुपियाँले बनाएको चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्छ। कति दुःखको कुरा, भिजले हेर्दाखेरि 1000 करोडको त्यो हलिउड बलिउडको पिक्चर हेर्दाखेरि हामी र हाम्रो नेपाली पिक्चर हेर्दाखेरि भर्खर बिहा गरेको दुलही र 60 वर्षको बुढी, त्यो विधवा बुढीलाई हेरे बराबर जस्तो नेपाली चलचित्र त्यस्तै लाग्छ मलाई। किन भन्दाखेरि उहाँहरूको अब उहाँहरूको जुन कलर कलेक्सन, उहाँहरूको तपाईँको क्यामेराको ऊहरू होइन, र जसरी जुन टेलरहरू हेरिन्छ, फिल्महरू हेरिन्छ होइन, अब त्यो 1000 करोडको फिल्मसँग हामीले 100 करोड माने 1 करोडको फिल्मसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। सुटिङ गर्न भने जस्तो ठाउँहरू छैन, भगवान्ले हामी भाग्यवानी हौ, हामीलाई भगवान्ले आउटडोरको लागि चाहिँ संसारकै भनौँ न सबभन्दा ठुलो हिमालय र सबभन्दा सुन्दर देश दिएको छ, आउटडोरको लागि हामीलाई कुनै पनि प्रब्लम छैन। यहाँ हामीले चाहिँ अब कहीँ त्यो भनौँ न बाहिर बाहिर कहाँ कहाँ अब विकास बोर्डले चाहिँ तपाईँको यो स्टुडियो बनाउने कुराहरू आइरहेछ होइन, त्यो त्यति जरुरी जस्तो मलाई लाग्दैन। इन्डोरको हामीलाई साह्रै अप्ठ्यारो छ, हामीले एक ठाउँमा सुटिङ गरेपछि अर्कोचोटि हामीले त्यो ठाउँमा गएर सुटिङ गर्न पाउँदैन, किनभने हामी मागी आफ्नो साथी सर्कलको घरमा होइन त्यसरी हामीले सुटिङ गर्छौँ, पैसा हायर गरेर हामीले सुटिङ गर्न पाउँदैनौँ। र भने जस्तो प्रप्सहरू विकास बोर्डले इजाजत दिन्छ तपाईँको पुलिस प्रशासनको ड्रेस लिनलाई प्रहरी कहाँ जानुहोस् भनेर, प्रहरी कहाँ गएर हामी पुलिस प्रशासनको पुलिसको आर्मीको ड्रेस लिन्छौँ र हात हतियार पनि पुलिसको युज गर्छौँ, त्यो बदलतो हामीले पैसा तिर्छौँ। तर त्यो हाम्रो द्वन्द्व निर्देशकहरूले जुन ल्याउने प्लास्टिकका बन्दुक हुन्छन्, मेटलका बन्दुकहरू हुन्छन्, त्यो बन्दुकहरूको हामीले चाहिँ तपाईँको उपाएको हुँदैनौँ, हामीले विकास बोर्डले हामीलाई इजाजत दिया हुँदैन। अब कुनै पनि एउटा ड्रग्सको सिन छ होइन, त्यहाँ ड्रग्स हामीले देखाउनु पऱ्यो भने चिनीलाई पिसेर हामीले ड्रग्स देखाउँछौँ, तर कुनै पनि त्यो बेलामा कुनै पनि दुश्मन साथीले कसैले पनि कुरो लगाइदियो भने त्यो ड्रग्स तपाईँको स्म्याक बन्छ। स्म्याक भनेपछि पुलिसले तुरुन्त मान्छेलाई पक्र्छ, जो त्यो टिमीलाई पक्रेर गएर उसले चाहिँ तपाईँको आफ्नो कस्टडीमा हाल्छ र उसलाई म्याथ थप्न हतार हुन्छ, उसले म्याथ थपिदिन्छ र जेलमा गएर हालिदिन्छ। त्यसको लागि चाहिँ 15 दिन महिना दिन कति दिन त्यो पछि झेलिसकेपछि त्यो चिनी हो भनेर प्रमाणित भएपछि त्यो मान्छे छुट्छ, त्यो पनि पहुँच होला मान्छेहरू बिना पौधवाला। अहिले भर्खर म आफै परेको छु, म जाली नोटको केसमा मैले मेरो प्रफ चलचित्रमा तपाईँको बाघ बजारमा खुलेआम पाउने प्रफ, हाम्रो भाषामा हामी प्रफ भन्छौँ तर पुलिस प्रशासनको भाषामा चाहिँ त्यसलाई जाली नोट, नक्ली नोट भनेर मलाई तपाईँको 1.5 महिना जेलमा हालियो र तपाईँको के भन्दाखेरि 26 दिन कस्टडीमा हालियो। म आज कुनै पनि पार्टीको कार्यकर्ता भएको छैन, मैले कुनै पनि अहिलेसम्म मैले कुनै पनि पार्टीको कार्यको सदस्यता लिएको छैन। मैले सदस्यता लिएको भए आज काङ्ग्रेसको सदस्यता लिएको भए गगन थापाले हाउसमा कुरो उठाउनुहुन्थ्यो, या मैले कम्युनिस्टको सदस्यता लिएको भए आज राज
नारायण भट्टराईले गएर हाउसमा कुरा उठाउनुहुन्थ्यो, आज म कुनै पनि पार्टीको सदस्य नभएर मलाई आज कसैले पनि साथ नदिएर म आज मुद्दा खेपेर बसिरहेको छु। विकास बोर्डले यो प्रप्स हो एउटा कस्तो भन्दाखेरि, जस्तो कि हलिउडमा पनि रस आवर 2 भन्ने फिल्ममा पनि उसले नोटहरू तपाईँको त्यहाँ देखाउँदाखेरि त्यहाँको उसले तपाईँको त्यो कास्टन क्यूले त्यो नोटहरू बाहिर चलाइदिँदाखेरि त्यो निर्माता तपाईँकोलाई अप्ठ्यारो परेको थियो र त्यहाँको गभर्मेन्टले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कलाई नै ऊ गरेर चाहिँ त्यहाँको चाहिँ डलर नै दिने सकली नोट नै खिच भनेर चाहिँ केही दिनको केही वर्षको लागि उहाँ त्यहाँ दियो। तर चाहिँ त्यहाँ के भयो भन्दाखेरि सेक्युरिटी दिन नसकेको भएर तपाईँ त्यो चाहिँ क्यान्सल गरेर र प्रसकै लागि भनेर चाहिँ एउटा चाहिँ हाम्रो आर्ट डाइरेक्टरहरू जस्तो भनौँ न त्यस्तोलाई चाहिँ तपाईँको टेन्डर हाल्न लगाएर सबै प्रप्सहरू हामीले कहाँबाट ल्याउने, कहाँबाट खिच्ने? हिजोको दिनमा राज्य सम्मानको दिनमा प्लास्टिकको बन्दुक देखाएर थिएँ कि त मान्छे दर्शकहरू हाँस्थे। अहिले मैले 3.5 लाख रुपियाँ खर्च गरेर इङ्ल्यान्डबाट मैले बन्दुकहरू मगाएँ, मेरो साथीहरूसँग मिलेर बन्दुक मगाएँ, त्यो बन्दुक देखेँ भने तपाईँको डेस्कीले त्यही मुद्दिन्छ। तर अब हामी सकली देखाउने कि नकली, तर हामीसँग सबै चिज फेक हुन्छ, हामीसँग सबै चिज तपाईँको के अरे नकली हुन्छ। तर चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ दुश्मन लाग्यो भने तपाईँको त्यो मान्छे फस्छ। यो चाहिँ विकास बोर्डको एकदम नजर जाओ र अहिले म तपाईँको भनौँ न म मुद्दा खेपिरहेको छु र मेरो मुद्दामा न विकास बोर्डले पहल गरेछ न मेरो कसैले यहाँ पहल गरेछ र म आफ्नो खेपिरहेको छु यसको। यो चाहिँ म जानकारी गराउन चाहन्छु। म कोही काङ्ग्रेस छैन, म कम्युनिस्ट छैन। अब हुँदा हुँदा यतिसम्म थाहा छ माओवादी र तपाईँको हाम्रो कम्युनिस्ट उहरूले तपाईँको भाषा संस्कृतिमा कत्रो ठुल्ठुलो तपाईँको भनौँ न ठुल्ठुलो कुरा गरेर ठुल्ठुलो ऊ गरेर आज हामीलाई यहाँसम्म आज हाम्रो सत्तामा दुई तिहाईको सत्तामा पुऱ्याएको छ। तर के गर्नु, कस्तो पीडा बना, हामीले बिहान भगवान्को आरती पनि हामीले हिन्दीमा गाएर भगवान्को आरती हामीले ऊ गर्नुपर्छ, कति दुर्भाग्यको कुरो। भगवान्को आरती पनि हामीले हिन्दीमा गाउनुपर्छ। अस्ति अहिले भर्खर म शुक्ला फाँटो गएको थिएँ, त्यहाँको जनावरहरू हेर्नलाई त एउटा पनि जनावर छैन नेपालमा, सबै इन्डियातिर लागेछ, ओपन बोर्डर छ, ओपन होइन, यो हाँस्ने कुरा होइन, यसमा होइन, गोर गर्नुपर्छ, यहाँ त जो आउँछ। अब योभन्दा अगाडि आउनुभयो हाम्रो विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, 50 लाख रुपियाँ खुवाएर आउनु पऱ्यो, त्यो अर्को आउनु 1 करोड रुपियाँ खुवाएर आउनु पऱ्यो, मलाई कस्तो ठाउँ हो यो? आजै हामीले विकास बोर्डको हामीले यहाँ दाना पानी हामीले खान पाएको, तर यो ठाउँलाई चाहिँ अब कस्तो भन्दाखेरि अरू संसार मन्त्रीसँग त त्यत्रो आशै थिएन, मलाई यो हजुरसँग चाहिँ मलाई ठुलो आश छ, होइन ठुलो आश छ मलाई। तर दुर्भाग्यको कुरा के भन्दाखेरि मिडिया विधेयक ल्याइयो, मिडिया विधेयक आज मलाई मिडियाले गरेर मलाई जेल हाल्यो, मिडियाले मलाई तपाईँको जथाभावी मलाई पाकिस्तानी बनायो, आइएसआईको एजेन्ट बनायो। अब यसमा हाँस्नु पर्ने कुरा छैन, गौर गर्नुहोस् है, म आज कुनै पार्टीको कार्यकर्ता होइन, आज म कम्युनिस्टको कार्यकर्ता भए त राजन भट्टराईले गरेर वकालत गर्नुहुन्छ हाउसमा, यहाँ त एउटा छवि र शिल्पको कुरा उठ्छ, मेरो कुरा उठ्दैन होइन हाउसमा। अहिले प्रबल थापाले न्यू पाउनुहुन्छ त्यहाँ गएर भाषण गर्नलाई, मैले 200 जनाको मैले 200 जना भोटरलाई लिएर बसेको छु म यो क्षेत्रमा, मेरो आज 5 वटा क्षेत्र, मेरो अफिस पनि यही क्षेत्रमा छ, मेरो घर पनि यही क्षेत्रमा छ, 200 जना 250 जना लिएर बसेको छु यो क्षेत्रमा। मैले एउटा होल्ड भएको मान्छे, मेरो पछाडि त गगन थापा र तपाईँको भट्टराई त मेरो पछि लाग्छन्, तर मलाई चाहिँ कस्तो भन्दाखेरि कुनै पनि पार्टीको मैले सदस्य नलिएर म विकास बोर्डको अध्यक्ष हुनु नपाउने, होइन विकास बोर्डको अध्यक्ष हुनलाई चाहिँ पार्टीकै झन्डा बोक्नुपर्छ, पार्टीको झन्डा, नेपाली झन्डालाई कुचेर पार्टीको झन्डा बोकेर हिँड्छन् यहाँ नेपाली। अहिले मैले एकदम पोइन्टमा आएको छु, राष्ट्रियताको कुरा गरिरहेको छु मैले, तपाईँको अहिले गेन यहाँ हाम्रो ब्लड टेस्ट गरेपछि काङ्ग्रेस र कम्युनिस्ट भनेर मात्र भेटिन्छ, नेपाली भनेर भेटिँदैन, त्यो हामीले दुर्भाग्य भइसकेको छ। त्यसैले हाम्रो भाषा संस्कृतिको जोगाडा हुनु पर्यो, मिडियाको मन परीलाई बन्द गर्नु पर्यो। आज मिडियाले मलाई आइएसआई एजेन्ट बनाएर मलाई आज जेल पठायो, आज त्यो मिडियाले मलाई त्यो त्यसरी गरेर हेडिङ नछापेको भए आज म जेल जान्थिनँ होला। विदेशमा चलचित्र हामी पठाउँछौँ हेराउनलाई, हामी देखाउनलाई चलचित्र पठाउँछौँ, त्यहाँ चलचित्र पठाउँदा अब मेरो अमेरिका जाने भिसा छैन, मैले मेरो चलचित्र मैले विदेशमा चलचित्रलाई विदेशमा बजार विस्तार मैले नै सुरु गरे हो। तपाईँले जसलाई पनि सोद्धाखेरि थाहा हुन्छ मेरो लुट भन्ने फिल्मले नै एउटा टर्निङ पोइन्ट ल्याएर तपाईँको विदेशमा मेरै चलचित्रले तपाईँको एउटा बजार विस्तार गरे हो। त्यो विदेशमा चलाएको फिल्मलाई त्यो मैले विदेशमा अमेरिकामा मैले चलाएँ, त्यहाँ मान्छेलाई मैले दिएँ, त्यो मान्छेले पैसा चलाएर पैसा त्यहीँ राख्यो यहाँ पठाएन,
त्यसको लागि पनि एउटा एमबिसीबाट एमएससीको थ्रुबाट पनि त्यो पैसा उठाउने एउटा वातावरण क्रिएट होस्। किन भन्दाखेरि यो अरू अरूको उसमा नआउने चिज भएको र मैले भने विज्ञापनको सम्बन्धमा मैले यो सरकार एकदम राम्रो एकदम यो सरकारले गर्यो ल गर्ने काम काम गर्यो यो विज्ञापन विज्ञापन विदेशी इन्डियन विदेशी विज्ञापनलाई रोक्यो र भनेर म त सबभन्दा खुसी भएको थिएँ। तर अब यो त्यो कहाँ पुग्यो अहिले त्यो चाबेल चोकमा ऊ त्यहाँ तपाईँको केटीका केटीले स्कुटी चलाएर छ त्यहाँ मेरो नम्रता शेषको स्कुटी स्कुटी त्यसले चलाएको त्यो त मलाई कति खुसी लाग्छ। अब यो यसको लागि त अब सरकारले त कुरो उठाएको छ भन्ने उहाँ छ अब यो कहाँ पुग्छ। सेन्सर बोर्ड भने त्यो यो सानो चलचित्रहरूलाई सर्ट फिल्महरूलाई सेन्सर लागु हुनु हुँदैन। अहिले तपाईँको सेन्सरको चारैतिर विरोध भइरहेको छ सेन्सर तपाईँको यो सर्ट फिल्महरूलाई होइन र तपाईँको अब भनौँ न अब राष्ट्रियता राष्ट्रियता अखण्डता राष्ट्रिय स्वाभिमानमा कोही आँच पर्ने चिजलाई मात्रै तपाईँको ग्रेडिङ गरेर अरू चाहिँ अरू अरू उसमा चाहिँ यो सेन्सर लागु हुनु हुनु हुँदैन भन्ने मेरो मान्यता छ। धन्यवाद धन्यवाद। धेरै कुरा त मलाई अहिले भन्नुभएको छ निर्माताको आवाज निर्माता किसान हो सबभन्दा पहिले त्यसले उत्पादन गर्छ त्यो सुरक्षित छैन भने केही पनि सुरक्षित छैन। सबभन्दा पहिला यो कुरा बुझ्नु जरुरी छ। अनि म यहाँनिर एउटा कुरो के जोड गर्न चाहन्छु भने मैले सबै पढ्न भ्याएँ अब मैले त्यति ठुलो हेरफेरको कुरा गर्दिनँ मैले तैँले धेरै कुरा भनिसक्नु भएको छ। म एउटै कुरा मात्रै भन्न चाहन्छु यो विभाजन हिन्दी चलचित्र अथवा अङ्ग्रेजी चलचित्र र नेपाली चलचित्रलाई हेर्ने जुन आँखा छ जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा परिवर्तन आउनु जरुरी छ। चाहे हामी व्यापारी जुन व्यवसायमा हौँ वितरक हौँ निर्माता हौँ निर्देशक हौँ पहिला नेपाली हौँ र यसलाई वर्गीकरण गर्दाखेरि नेपाली चलचित्रलाई संस्कृतिमा यसले संस्कृति प्रवर्धन गर्छ। मेरो बच्चाले हिन्दी गीतमा नाच्थ्यो आजकल सुर्खी थैली खोइमा नाच्छ होला मेरो बच्चा तपाईँको बच्चा त्यसले कमसेकम नेपाली हुँ म भन्ने चिज देखाउँछ। केही वर्ष अगाडि नेपालमा आउँदाखेरि पर्यटकहरू हिन्दी चलचित्रका गीतहरू भन्ने हिन्दी चलचित्रका पोस्टरहरू मात्र एकाधिकार हिन्दी चलचित्रको थियो त्यो एकदमै प्रत्युत्पादक छ त्यसले कहीँ पनि लाँदैन। विदेशीलाई पनि यो नेपाल भनेको देश चाहिँ एउटा कुनै प्रान्त हो कि यो भारतीय उपनिवेश हो कि भन्ने खालको त्यो सन्देश जान्छ। कुनै पनि राज्यको चलचित्र र चलचित्र भनेको त मलाई लाग्छ त्यो उसको पहिचान हो र त्यस कारणले गर्दा नेपाली चलचित्रलाई संस्कृति र हिन्दी र इङ्ग्लिस चलचित्रलाई विलासितामा राख्नुपर्छ मेरो माग छ विलासितामा राख्नुपर्छ विदेशी चलचित्रलाई। तपाईँ अहिले कति गाडी चढ्नुहुन्छ 5 लाखको गाडीलाई म थुप्रो लाख रुपियाँ तिर्छु यहाँ र विदेशीलाई विदेशी चलचित्रलाई हेर्ने नजर छ किन फरक नपार्ने र म अहिले पनि भन्न चाहन्छु र विदेशी जस्तो हामी आरक्षण भन्छौँ किन आरक्षण दिन्छौँ जस्तो दलितलाई आरक्षण दिन्छौँ किन दिन्छौँ र पिछडा वर्गलाई आरक्षण किन दिन्छौँ जबकि यो सरकारको पहिलो प्राथमिकता पर्छ प्रतिस्पर्धा एक जमात यहाँ छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने जमात अहिले बुन्नुहुन्छ होला मभन्दा पछाडि प्रतिस्पर्धा त्यहाँ हुन्छ जब बराबर हुन्छ अनि प्रतिस्पर्धा हुन्छ। एउटा गाउँमा जन्मिएको एउटा दलितको बालक बोल्न सक्दैन अन्कनाइ अन्कनाइ बोल्छ टाउको खनाएर बोल्छ त्यसले मेरो बच्चासँग कसरी प्रतिस्पर्धा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई आरक्षण दिइन्छ भनेपछि नेपाली चलचित्रलाई पनि त्यो गर्नु जरुरी छ। अहिले भलै हामी व्यापार विदेशी चलचित्रमा गर्छौँ होला र नेपाली चलचित्र हेर्ने दृष्टिकोण चाहिँ राज्यको देखेर मैले धेरै पाएको छु। अहिले उहाँले एउटा कुरा जोड्नु भयो अहिले जुन मन्त्रीज्यू आउनु भएको छ तपाईँ अगाडि भएर होइन अलिकति तपाईँले जुन उत्साह देखाउनु भएको छ जुन उमङ्ग देखाउनु भएको छ त्यस कारणले गर्दाखेरि मेरो हातमा माइक छ र म तपाईँको अगाडि छु म जस्तै धेरै मान्छे यहाँ आज त्यसै कारणले पनि आउनु भएको छ र म के भन्न चाहन्छु भने व्यापार जस्तो म जस्तै 2 करोड रुपियाँ लगाएर एउटा फिल्म बनाउँछु 1.5 करोड 2 करोड रुपियाँ लगाएर नेपाली चलचित्र बन्छ र त्यसमध्ये अहिलेको अवस्थामा 80% चलचित्रले लगानी होइन त्यसको आधा पैसा पनि उठाउन सक्दैन तर यो साल त आधा निर्माताहरू भागिसक्नु भएको छ अर्को साल आधा भाग्नु होला अनि 4-5 जना रहनु होला अनि नेपाली चलचित्रको अवस्था कहाँ पुग्दैछ र अनि हल बन्द भएको कुरामा पनि म जान्न चाहन्छु सिनेमा भवन कतिवटा जस्तो हलवाला साथीहरूले भन्नुहुन्छ हल बन्द भइरहेको छ त्यो पनि समस्या हो त्यो मात्र समस्या होइन निर्माताहरू आधा भाग्नु भएको छ सिनेमा बनिरहेको छैन आधा सिनेमा बनिरहेको छैन अब त्यो सङ्ख्या दिनानुदिन रूपमा कम हुँदै जान्छ त्यस कारण नेपाली चलचित्रलाई र हिन्दी चलचित्र हेर्ने आँखा फरक हुनुपर्छ र मैले प्रस्ताव गरेको छु के छ भने
विलासी वस्तु हो हिन्दी चलचित्र अङ्ग्रेजी चलचित्र, त्यसलाई रु 100 रुपियाँ कमसेकम बढी तिर्नु परोस् दर्शकले नै। विदेशी चलचित्रलाई 100 रुपियाँ बढी तिर्नु परोस् र नेपाली चलचित्र सस्तोमा हेर्न पाइयोस्। र मैले मेरो चाहिँ आशय के हो भने त्यो 100 रुपियाँमा 50 रुपियाँ राज्यलाई जाओस् र 50 रुपियाँ हाम्रै यही विकास बोर्ड अन्तर्गत रहेको जुन कोष छ त्यसमा राखियोस्। त्यसबाट चलचित्र कर्मी, चाहे त्यो वितरक होस्, चाहे त्यो कलाकार होस्, चाहे जोसुकै होस्, त्यसको उपचारमा खर्च हुन सक्छ त्यो पैसा। र हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्र र नेपाली चलचित्र हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा एकदम परिवर्तन आउनु जरुरी छ, नत्र हाम्रो उद्योग अगाडि बढ्न सक्दैन। मैले समग्रमा धेरै कुरा छ तर मैले यो छोटकरीमा भन्न चाहेँ किनभने धेरैजना अरू पनि बोल्नुहुन्छ र निर्माता सङ्घको आधिकारिक अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, ए अब अरू सङ्घका साथीहरू पनि हुनुहुन्छ। मेरो आशय अहिले पनि म समग्रमा के भन्न चाहन्छु भने विदेशी चलचित्रलाई त्यही काखमा यतापट्टिको ल्याबमा र नेपाली चलचित्रलाई पनि यतापट्टि काखमा राख्न पाइँदैन। जसरी म अहिले एउटा एक खिली चुरोटको 15 रुपियाँ तिर्छु, 20 रुपियाँ तिर्छु होला, कैजनले खाइरहनु भएको हुन्छ, मजाले उडाइरहनु भएको हुन्छ, त्यसले केही पनि फरक पर्दैन। भनेपछि विदेशी चलचित्रलाई पनि तपाईँले कमसेकम जाँदाखेरि नेपाली चलचित्र 200 रुपियाँमा हेर्न पाइन्छ र विदेशी चलचित्रलाई 300 रुपियाँ तिर्नुपर्छ। त्यो त्यहाँदेखि सुरु गर्नुहोस्। तपाईँले चलचित्र रोक्न सक्नुहुन्न, मलाई थाहा छ, धेरैको 12 बज्छ, विदेशी चलचित्र यहाँ रोक्न सकिँदैन, कोटा पर्दा कोटा पनि लाग्दैन, यहाँ केही पनि लाग्दैन, त्यो हामी गर्न सक्दैनौँ, धेरैको ज्वरो आउँछ, एन्टिबायोटिक खानुपर्छ। तर नेपाली भएको कारणले गर्दा चाहिँ यहाँ प्रदर्शक पनि नेपाली हो, वितरक पनि नेपाली हो, कलाकार पनि नेपाली हो, निर्माता पनि नेपाली हो, र यति चाहिँ गर्न सकिन्छ कि हलमा जाने बित्तिकै दर्शकलाई के लाग्छ भने यो विदेशी चलचित्रलाई मैले 100 रुपियाँ बढी तिर्नुपर्छ, यो नेपाली चलचित्र हेरौँ भन्नेसम्म चाहिँ गराउनुपर्छ, कोटा प्रणाली लागू गर्न नसके पनि। र यी धेरै कुरा छ, कागजमा धेरै कुरा भए त्यो कार्यान्वयन भएको छैन, यसमा चाहिँ म जान चाहन्छु। प्रदर्शन भएको 15 दिनमा निर्माताको हातमा पैसा आइसक्नेछ, अब त्यो कथा सुन्दै आएको छु, त्यो कथै भइरहेछ, मुद्दा हालौँ, भोलि फेरि फिल्म त्यही हालौँ चलाउनुपर्छ, कसलाई हालौँ। त्यस कारणले गर्दा नियम, नीति नियम तर्जुमा मात्र गरेर नभएन, त्यो कडाइका साथ त्यो पालना गर्नु पनि पर्छ। यसको लागि त अब बोर्डमा सक्रिय साथीहरू हुनुहुन्छ, शुभकामना। म यति भन्दै मेरो 2 शब्द भेट्नु छ, थ्याङ्क यू भेरी मच।